झरना चाहिँ हैन एकदम राम्रो छ है अनि फालेलुङको झरना चाहिँ यो घुम्नै पर्ने एकमात्र एकदम राम्रो झरना रहेछ हामी चाहिँ संक्रान्ति बजार देखि तेरथुम देखि यहाँ आउँदै छौ के भने अलिकति बाटोको प्रब्लम छ नमस्कार म सुभाष राई अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ phalelungnews.com र यतिखेर हामी फालेलुङ गाउँपालिकाको वडा नम्बर 5 र 6 को सीमाना मुवा झर्नामा छौं अत्यन्तै सुन्दर छ यो ठाउँ पछिल्लो समयमा पर्यटनको आकर्षणको केन्द्रबिन्दु नै भनेर मानिन्छ यसलाई फालेलुङ एउटा गहनाको रूपमा पनि चिनिन थालेको छ पछिल्लो समयमा पर्यटकको क्षेत्रले गर्दाखेरि पनि यो ठाउँ पछिल्लो समयमा निकै चलदै आएको छ यो फालेलुङको मुवा झर्ना यो सुरुवाती चाहिँ दीपज्योति युवा क्लबको युवाहरूले यो एउटा छागा भनेर मात्रै भनिएको थियो र यो पछि दीपज्योति युवा क्लबको सक्रिय युवाहरूले यसलाई व्यवस्थित बनाउँदै बनाउँदै गएर फालेलुङ 5 र 6 नम्बरको स्थानीय तहको वडाको बजेटले यहाँ पुल राखेर अहिले निकै यसलाई व्यवस्थित बनाएको छ र यहाँ झर्ना मात्रै होइन यहाँ भीरमौरी पनि देख्न सक्नुहुनेछ त्यो भिडियोमा देख्न सक्नुहुनेछ भीरमौरी देखि लिएर अत्यन्तै सुन्दर छ यो ठाउँ सबैले आइदिनु होला यो ठाउँलाई माया गरिदिनु होला सबैजनालाई स्वागत छ अहिले पनि यहाँ विभिन्न जिल्लाको पाँचथर जिल्लाको मात्रै नभएर छिमेकी जिल्लाहरू ताप्लेजुङ तेह्रथुम इलामदेखि पनि निकै पर्यटनहरू आउने गर्दछ भर्खरै मात्रै हामीले एउटा भिडियो लिएको छौँ तेह्रथुमबाट आउनुभएको हाम पर्यटकहरू विजय लिम्बू हो म हामी चाहिँ संक्रान्ति बजारदेखि तेह्रथुमदेखि यहाँ आउँदैछौँ यहाँ आएर हेर्दाखेरि एकदम यो माथि पुलसुल बनाएर रहेछ होइन एकदम रमाइलो ठाउँ रहेछ आउन चाहिँ अलिक ढिलो भयो है बिहान 8-9 बजी हिँडेको बाटो नदेखेर यताउता घुम्दै घुम्दै आउँदाखेरि अलिक ढिलो भयो बेलुकातिर आइपुग्यौँ त्यही पनि एकदम रमाइलो लाग्यो रमाइलो ठाउँ रहेछ अब अझै हाम्रो टोलीहरू अझै आउनु बाँकी नै छ 2-4 जना आउनु बाँकी नै छ यहाँ एकदम राम्रो विकास भएको रहेछ त्यसो देख्दाखेरि खुसी लाग्यो अब यसले चाहिँ यो अझै यो जुन व्यवस्थित तरिकाले बनाइदिनु भएको छ यसले चाहिँ अझै पर्यटकहरू आउँछ भन्ने हामीलाई लागिरहेको छ अझै पनि व्यवस्थित बनाउनको लागि यो ठाउँमा आइपुग्नको लागि यातायातको बाटोहरू चाहिँ अझै पनि व्यवस्थित बनाइदियो भने समस्या चाहिँ के भने अलिकति बाटोको प्रब्लम छ अनि त्यहाँदेखि खाजा नस्ता बाटोमा पर्यटकहरू आउँदा चाहिँ अलिकति खाजाको व्यवस्था चाहिँ नभएको देखिन्छ झरना चाहिँ होइन एकदम राम्रो छ है अनि फालेलुङको झरना चाहिँ यो घुम्नै पर्ने एकमात्र एकदम राम्रो झरना रहेछ अनि यहाँनिर चाहिँ धेरै टाढा टाढाबाट घुम्न आउने रहेछ अहिले हामी पनि फिल्मबाट आएको हो अनि यहाँ झरनामा सबै ठिकै छ सबै कुरा राम्रै छ यो क्षेत्रको है एकदम पर्यटकको हिसाबले हेर्दाखेरि यो झरना प्राकृतिक पूर्ण छ त्यसले गर्दा यो एकदम सुन्दर छ यसलाई संरक्षण गरेर यसलाई अझ चाहिँ व्यवस्थित गर्न सकियो र चाहिँ यातायातको साधन अथवा भनौँ चाहिँ बाटोलाई राम्रो व्यवस्थित गर्न सक्यो भने सहज हिसाबले सहज वातावरणले चाहिँ पर्यटकहरू यहाँ आपन आइपुग्न सक्छन् यो मुवा झरना चाहिँ एकदमै प्राकृतिक रूपले सुन्दर ठाउँ रहेको छ खास गरी यो यस क्षेत्रमा चाहिँ पानीसँग झरनासँग रम्नको लागि स्थानीय पर्यटकहरू आइरहेको हामीले पाएका छौँ यसै मुवा झरनामा बर्खामा सवारी साधनबाट आइपुग्न निकै कठिन भएको छ र पछिल्लो समयमा स्थानीय सरकारले यस ठाउँ ठाउँमा डाइभर्सन पुलहरूको माग गरिएको र अझै व्यवस्थित बनाउन सङ्घ र प्रदेशबाट नै यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनका लागि चासो राखिएको वडाध्यक्ष अमर राईले बताएका छन्